यति बेला भित्र प्रतिनिधि सभाको बैठक चलिरहेको छ भने बाहिर संसद भवन परिसरमा भुस्याहा कुकुरहरूको चर्तिकला। एक हुल भुस्याहा कुकुर संसद भवनको पटाङ्गिनीमा भुक्दै ओरपर गरिरहेका छन्। उता राष्ट्रिय सभाका अध्यक्षको प्रवेशद्वारमै दुईवटा भुस्याहा कुकुर मस्त सुतिरहेका छन्। अलि पर संघीय संसद समेना गृहसँगैको भवनमा भुस्याहा कुकुरको अर्को हुल उसै गरी मस्ती गरिरहेको छ। यहाँ चाहिँ केही दिन अघि भुस्याहा कुकुरले छाउरा छाउरी पनि जन्माएको छ। नजिकै गयो भने यी कुकुरहरू झम्टिन्छन्, त्यहाँ जान हुँदैन। अब यता संघीय संसद भवनको मिडिया सेन्टरको पेटीमा अर्को कुकुर आराम गरिरहेको छ। संघीय संसद अघिको वाटर फाउन्टेनको डिलैमा अर्को कुकुर सुतिरहेको छ। अलि पर पार्किङसँगैको रुखको फेदैमा अर्को हुल बसिरहेको छ। यहाँ यता हेरे पनि भुस्याहा कुकुर र उता हेरे पनि भुस्याहा कुकुरको रजगज देखिन्छ। यति बेला हामी संघीय संसद भवन नयाँ बानेश्वरमा छौँ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइरहँदा यहाँ हामीले केही यस्ता दृश्यहरू देख्यौँ, त्यो दृश्य जो यहाँहरूका माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। भुस्याहा कुकुरले काठमाडौँका सडकमा जुन प्रकारको आतंक मचाएको थियो र भुस्याहा कुकुरको सन्दर्भले जसरी काठमाडौँ महानगरपालिकाको एउटा बैठकमा नै यो विषय प्रवेश पाएको थियो, भुस्याहा कुकुरको नियन्त्रण के कसरी गर्ने भन्ने विषयमा, त्यो विषय कहाँ पुग्यो के भयो थाहा छैन, तर भुस्याहा कुकुरको यो सन्दर्भ यति बेला हामी संघीय संसद भवन नयाँ बानेश्वरमा आएर यसकारण पनि जोडिरहेका छौँ कि भुस्याहा कुकुरले संघीय संसद भवन नयाँ बानेश्वर पनि छोडेको छैन। हुन त संघीय संसद भवन नयाँ बानेश्वरमा यी भुस्याहा कुकुरहरू आइरहँदा यसले यहाँ प्रत्यक्ष असर गरिरहेको छैन होला या छ होला त्यो हामी त्यति धेरै जान्दैनौँ, तर भुस्याहा कुकुर जसले सडकमा चाहिँ आतंक नै फैलाएको छ, चोक चोकमा रात्रिकालीन समयमा होस् या दिवाकालीन समयमा होस् सवारी यात्रा गरिरहँदा भुस्याहा कुकुरको मारमा परेर सवारी दुर्घटना हुन सक्ने त्यो सम्भावना ज्यादा देखिन्छ र कतिपय ठाउँमा भुस्याहा कुकुरकै कारणले सवारी दुर्घटना भएर ज्यान गुमाउनु परेका घटनाहरू पनि प्रशस्तै छन्। भुस्याहा कुकुरको त्यो नियन्त्रण कसरी गर्ने के गर्ने भन्ने विषयमा स्थानीय तहमा छलफलहरू भइरहेका छन्, तर ती छलफलहरूले सार्थक रूप लिन सकिरहेका छैनन् र यति बेला हामी संघीय संसद भवन नयाँ बानेश्वरमा आएर जब हामीले भुस्याहा कुकुरहरूको जो एक प्रकारको यहाँ पनि बिगबिगी देख्यौँ, त्यसपछि हामी यो विषयलाई गम्भीरताका साथ संसदले पनि लिन आवश्यक छ कि भनेर यो विषय हामीले यहाँ उठाएका हौँ। दर्शकवृन्द, केही बेर यहाँ भुस्याहा कुकुरहरूको चर्तिकला हामी यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र सडकमा के कस्ता दृश्यहरू देखिँदैछन्, के छन् भुस्याहा कुकुरहरूको अवस्था सडकमा चाहिँ कस्तो छ, केही बेर हामी सडकका दृश्यहरू पनि यहाँहरूलाई देखाउँछौँ।